यसको उत्तर चाहिन्छ हामीलाई। डाक्टर सुरेन्द्र केसी आयोजक डाक्टर साहब तपाईलाई सल्युट गर्दै भन्न चाहन्छु। एउटा जाबो केपी ओली फ्याक्नको लागि यत्रो क्षति गर्नुपर्ने हामीले? यो अहिलेको जुन सरकार छ जेनजी समूहको रगतबाट बनेको सरकार हो। जुन छुट आफूलाई प्राप्त छैन त्यो गल्ती यसले किन गर्न सक्छ? युवाहरूले रगत बगाउने अनि कुनै एउटा व्यक्ति आएर अन्तरिम सरकार बन्ने अनि जसको रगत बगेको छ उसको एजेन्डा चाहिँ नहुने भनेदेखि त्यो सरकारको सान्दर्भिकता के हुन्छ? सुरेन्द्र केसीलाई शिक्षा मन्त्री बनाउने किन राज्य तयार नहुने? ताली बजार आवेदन गर्ने, ताली बजार। फेरि आन्दोलन हुन्छ यसले। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्। आन्दोलनको राप र तापमा प्रधानमन्त्री भयो। आन्दोलनका मागलाई सम्बोधन गरेर भन्नुहोस्, गोलमेल सम्मेलन गर्नुहोस्, कानुन बिग्के राख्नुहोस्, संविधानका 4-5 वटा धारा संशोधन गरिदिनु। मात्रै 11 जना राजदूतहरू फिर्ता ल्याउने कुरा भयो। त्यसको के अर्थ छ भन्नु त? यसले कस्तो इमेज जान्छ हाम्रो बाहिर? तपाईँ पछि आउनुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा। किन जेनजीहरू एकरुस नफुट्नुहोस्, पद लुप्त नहुनुहोस्? त्यो प्रश्न हो कि संविधान समस्या हो कि बहुदलीय प्रणाली समस्या हो कि मुख्य समस्या कहाँ हो त? भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। यस्तो किसिमको कानुनी जटिलतालाई पनि हामीले बुझ्नुपर्छ कि पर्दैन? त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। जेनजीले त रोजगारी खोजेको छ, उसलाई त समृद्धि चाहिएको छ, उसलाई त सुशासन चाहिएको छ। सबै कार्यालयहरू तोडिएका छन्। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशलाई चाहियो। देशमा सुशासन छैन, सुशासन छैन, डेलिभरी छैन। भ्रष्ट समाजमा जनताका मागहरू धेरै छन्, समस्या समाधान भएको छैन। माग के थियो? त्यो 75 जना मरेका मान्छेलाई सोध, जो घाइते हुन् तिनीहरूका पीडितलाई सोध, जो मरे आज तिनका परिवारलाई सोध न के थियो माग? सबभन्दा पहिला माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधान। किनभने मैले 70 काटिसकेँ, तर यहाँ त 18 वर्षको युवा मर्यो। उसको लागि चाहिएको भविष्य मलाई त के चाहिन्छ? 5 वर्षमा म गइहाल्छु होला, त्योभन्दा बढी मलाई आशा पनि छैन। तर यहाँ त 50 वर्षको कुरा छ, तिनका लागि हामीले सोच्नु पर्ने हो। पहिला देश अनि जनता आजको आवश्यकता हो। देश र जनता भयो भने सबै कुरा हुन्छ। पहिला देश र जनतालाई हेरौँ। देश सङ्कटमा छ। ज्ञानेन्द्र साईले पनि भन्नुभयो 137 सिट आए पनि सरकार बनाउन सकिने। जेनजी आन्दोलन अब के हुन्छ त? त्यो रगतको मूल्य पाइन्छ? तपाईँले आन्दोलन गर्नुभयो तर तपाईँ अब उम्मेदवार बन्न पाउनुहुन्न। 18 वर्षको युवाले भोट हाल्न पाउँछ तर 25 वर्ष नपुग्दासम्म प्रतिनिधि सभाको सांसदको उम्मेदवार बन्न पाउँदैन। प्रसन्नता के भयो भनेदेखि ठोस कुराहरू व्यवस्थित रूपमा नै आए। जेनजीका मित्रहरूले पनि व्यवस्थित रूपमा नै आफ्ना कुराहरू राखेको नै पाइयो। अन्य वक्ताहरूले त उत्कृष्ट अभिव्यक्ति दिनुभएको कुरा सबैमा विदितै छ। मैले चाहिँ सुरुका दिनमा जेनजीको लागि 7 वटा बुँदाहरू उल्लेख गरेको थिएँ। मेरो अहिले पनि कुरा त्यही नै हो। जबसम्म ती 7 वटा कुरा हुँदैनन् जेनजीले चाहेको कुरा होला जस्तो मलाई कम विश्वास छ। ती 7 वटा कुरामा पहिलो चाहिँ आइडियोलोजी नै थियो, दोस्रो स्ट्रक्चर थियो, तेस्रो लिडरसिप थियो, चौथो रोडम्याप थियो। रोडम्याप अन्तर्गत क ख ग थिए। क ख गमा अन्तरिम संविधान, अन्तरिम सरकार र निर्वाचन, यी 7 वटा बुँदाहरू थिए मेरा। तर अब यी बुँदाहरूको प्रसङ्गै नआइकन अन्तरिम सरकारको कुरा भयो। त्यसपछि मैले के भने अब सुशीला कार्की महिला प्रधानमन्त्रीको इतिहास रचना गर्न सक्षम हुनुभएको सन्दर्भमा पनि, पूर्व प्रधान न्यायाधीश भएको सन्दर्भमा पनि र आवश्यकताको सिद्धान्तको आधारमा यसमा विवाद नगरौँ। किनभने यसमा विवाद गर्न थालियो भने सङ्क्रमण चर्केर जान्छ। सङ्क्रमण चर्केर गयो भने देशले त्यसलाई धान्न सक्दैन, गाह्रो हुन्छ भन्ने हिसाबले यसलाई हामी सर्वसम्मत मानौँ। त्यसपछि जो उहाँले अन्तरिम सरकार विस्तार गर्नुहुन्छ त्यहाँ चाहिँ जेनजीलाई प्राथमिकता दिउँ भन्ने मेरो कुरा थियो। पहिलो चरण उहाँले 2 जना मन्त्री बनाउनु भयो, त्यहाँ जेनजीको नामै आएन। के भएको होला यो भन्ने लाग्दै गयो हामीलाई। एकदम पुरानै मान्छेहरू त्यहाँ, फेरि एकजना कुलमान आउनुभयो पुरानै मान्छे, अर्को खनालजी आउनुभयो झन् पुरानो मान्छे। उमेर समूहको कुरा पनि मिलेन त्यहाँ। यहाँ चाहिँ 13 देखि 27 को उमेर समूह भनिएको छ। मलाई लाग्छ उहाँ पनि 60 को वरिपरि नै होला। प्रधानमन्त्री त 73 भन्दा माथि नै होला। यहाँ त उमेरले पनि काम गरिरहेको छैन।
हाम्रो आवाजले पनि काम गरिरहेको छैन। जेनजीको कुरा अघि मैले माथि 7 वटा जो उल्लेख गरेँ त्यसको पनि संरचना बाहिर आइराखेको छैन भनेपछि यो के हो त भन्ने कुरा आयो। त्यहाँबाट मान्छेले यसमा अनेक किसिमका बाहिरी प्रभावहरू बाहिरी स्वार्थहरू संलग्न भएका हुन् कि भन्ने आशंका बढेर गएको हो। जस्तो त्यसपछि बारबारा फाउन्डेसनको कुरा आयो, समता फाउन्डेसनको कुरा आयो, अन्य पात्र प्रवृत्तिका कुराहरू आए। यस्तो किन भयो त भन्ने कुरा आयो। त्यसपछि मान्छे शङ्का उपशङ्का गर्न थाले, प्रधानमन्त्रीको बदनामी बढ्न थाल्यो। अर्को चरणको मन्त्रीमण्डल विस्तार हुने कुरा हुँदाखेरि हाम्रो अपेक्षा के थियो भने सायद मैले अघि उल्लेख गरेका कुराहरू यो दोस्रो चरणको मन्त्रीमण्डल विस्तार हुँदाखेरि सम्बोधन हुने हो कि भन्ने थियो। दुर्भाग्य त्यहाँ पनि 0 प्रतिनिधित्व भयो। न उमेर समूहको त्यहाँ कुरा आयो, न जेनजीको प्रतिनिधित्वको कुरा आयो, न प्रधानमन्त्रीले नै भनेको। प्रधानमन्त्रीले के भन्नुभएको थियो भने अब मन्त्रीमण्डल विस्तार गर्दाखेरि म चाहिँ महिलाको आधारमा यो समावेशिताको आधारमा यसरी गर्छु भन्नुभएको थियो। त्यो पनि भएन। एकजना दोस्रो चरण गर्दा एकजना महिलाको नाम त आएको थियो, तर उहाँको नाम बाहिर नआउँदै त्यो नाम औपचारिक नहुँदै उहाँको अख्तियारमा मुद्दा भन्ने कुरा आयो। त्यो नाम पनि ड्रप भयो। कुरा अगाडि बढ्दै गए, बदनामी बढ्दै गयो। अब यहाँ आत्मसम्मान बढ्नुपर्ने, विद्रोहको भावना प्रतिबिम्बित हुनुपर्ने, युवाहरूका चाहना र आकाङ्क्षाहरू मूर्तिकृत हुनुपर्नेमा जुन रगत र बलिदानबाट अन्तरिम सरकार बन्यो त्यो सरकारको बदनामी बढ्ने पो कुरा त प्रखर भएर जाँदै गरेको हामीसँग मैले देखेकै छ। त्यसपछि तेस्रो चरणको कुरा आयो। तेस्रो चरणको कुरा आउँदाखेरि फेरि 3 जना मन्त्रीहरूको कुरा आयो। त्यहाँ पनि 3 जना अझ 4 जना हो कि क्या हो। त्यहाँ पनि पहिलो चरणकै विवाद देखा पर्यो र अहिले पनि त्यो विस्तारित हुन सकेको छैन। आउने 17 गते त्यसले पूर्णता पाउँछ भन्ने कुरा छ। अब मैले यतातिर धेरै समय खर्च गर्नुको त्यत्रो मैले अर्थ देखेको छैन। जे अघि साथीहरूका कुरा आइराखेका छन् त्यो सन्दर्भमा मैले अलिकति भन्नुपर्ने कुरा चाहिँ के भने जे हाम्रो असफलता, जे हाम्रो असक्षमता, जे हाम्रो विद्रोह भइराखेको छ यो चाहिँ पद्धतिको कारणले हो कि आचरण र संस्कारको कारणले हो। म चाहिँ यहाँ केन्द्रित हुनको लागि भन्छु। सबैले संविधान संशोधनको कुरा गर्नुभयो, पुराना नेताहरूलाई आलोचना गर्ने कुरा भयो, असफलताका कुराहरू आए, यावत कुराहरू आए नि त। त्यहाँ त्यो प्रश्न हो कि यसलाई हामीले व्यवहार गरेको आचरण र संस्कार चाहिँ प्रश्न हो त। संविधान समस्या हो कि बहुदलीय प्रणाली समस्या हो कि मुख्य समस्या कहाँ हो त? यसमा हामीले फोकस गरेनौँ भनेदेखि हामीले चाहेको कुरा केही पनि हुन्छ भने जस्तो मलाई लाग्दैन। के यो उमेर समूहको कुरा हो? युवाहरूले चाहिँ गल्ती गर्दैनन् नि भन्ने कुरा हो? जेनजीहरूले चाहिँ पक्का हाम्रो आशा आकाङ्क्षालाई परिपूर्ति गर्छन् भन्ने कुरा हो? विगत अभ्यास हेऱ्यो भनेदेखि त जति कम उमेर समूहको नेतृत्व त्यति नै गलत काम गरेको देखिन्छ। त्यहाँ गगन थापा भने पनि त्यही हो, योगेश भट्टराई भने पनि त्यही हो, रामकुमारी झाँक्री भने पनि त्यही हो, हिमाल शर्मा भने पनि त्यही हो, कोही भने पनि त्यही हो, प्रचण्डका छोरीहरू भने पनि त्यही हो, गङ्गा पुत्री भने पनि त्यही हो, रेणु दाल भने पनि त्यही हो, कम उमेरकी यहाँकी डिपुटी मेयर त्यही हो। मेयर हामीले देखिरहेछौँ, मेरो उमेर 38 भनिरहेछ भनेपछि उमेर मात्रै हो कि विचार हो कि प्रणाली हो कि आचरण हो कि संस्कार हो कि समस्याको जड चाहिँ के हो त? पर्खेल्नु पर्ने कुरा चाहिँ मलाई यो हो जस्तो लाग्छ। जबसम्म यसलाई हामी अहिले पनि जेनजीका भाइहरूले भने हामीले निकै मेहनत गऱ्यौँ भने 38-40 सिट त हाम्रो आउँछ होला। 38-40 सिट आयो भने हामी संविधान संशोधन गर्छौँ, अरू केही कुरा पनि गर्छौँ भन्नुभएको छ। अब रमण श्रेष्ठले अघि भन्नुभयो, अन्य ज्ञानेन्द्र साईले पनि भन्नुभयो 137 सिट आए पनि सरकार बनाउन सकिँदैन। यसको लागि 138 नै चाहिन्छ, जुन चाहिँ लगभग असम्भव छ। भनेपछि के हो त? गणित समस्या हो, संविधान समस्या हो, प्रणाली समस्या हो, हाम्रो आचरण र संस्कार समस्या हो त। जस्तो रोजगारीको कुरा आयो यहाँ,
जुन पद्धतिले जुन आर्थिक नीति हामीले लिएका छौँ यो अर्थनीतिबाट यो देशमा रोजगारी बन्छ। यतिका कल कारखानाहरू थिए, ती सबै कल कारखाना हामीले के मुखले बन्द गरेको? हामीसँग त झन्डै झन्डै 16-18% GDP-मा चाहिँ आर्थिक क्षेत्रको कन्ट्रिब्युसन, औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन थियो। त्यो अहिले घटेर 6%मा आएको छ। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर समृद्धितिर जान्छौँ। 21औं शताब्दीमा कल कारखाना बन्द गरेर रोजगारी अभिवृद्धि गर्न सक्छौँ भन्ने सोच कस्तो बुद्धि भएको मान्छेले परिकल्पना गर्छ। तर कसैलाई पनि यो कुरा थाहा छैन, यो देशमा कल कारखाना किन बन्द भएको कसैलाई पनि थाहा छैन। तपाईँले हिजो देख्नुभयो डोनाल्ड ट्रम्पले के घोषणा गर्नुभयो भनेदेखि अब भारतले रसियाबाट तेल किन्न छोड्दैछ। आज मैले कुन ज्याकेट लाउने भन्ने कुरा पनि अर्काको हातमा छ, कुन घडी लगाउने भन्ने पनि अर्काको हातमा छ, कुन मोबाइल बोक्ने भन्ने पनि अर्काको हातमा छ। यो नबुझिकन उमेर समूहले फरक पार्दैन। यस्तो किन हुन्छ? हाम्रो ट्रली किन बन्द भएको? हाम्रो गोरखकाली रबर उद्योग किन बन्द भएको? हाम्रो बाँसबारी छाला जुत्ता किन बन्द भएको? हाम्रा सिमेन्ट कारखानाहरू बन्द हुने अनि विदेशी सिमेन्ट कारखानाहरू यहाँ आइलाग्ने किन भएको? त्यस्तो यो नबुझिकन केही पनि बुझिँदैन। यो बुझ्नेतिर कोही पनि छैन, किनभने जम्मैलाई मन्त्री हुनु छ, जम्मैलाई प्रधानमन्त्री हुनु छ, जम्मैलाई राजदूत हुनुहुन्छ। आज मात्रै 11 जना राजदूतहरू फिर्ता ल्याउने कुरा भयो। त्यसको के अर्थ छ ल भन्नु त? यसले कस्तो इमेज जान्छ हाम्रो बाहिर? महिला जति जति राजदूतहरू थिए ती राजदूतहरूको फिर्ता भएको छैन। के महिला प्रधानमन्त्री भएकै उनीहरूले त्यस्तो भएको भनेर हामीले अनुमान गर्न पाउने कि नपाउने? अरू पनि केही कुराहरू त्यहाँ भएका छन्। यो सरकारको कार्यावधि अब 5 महिना मात्रै छ। एग्रिमो आउन 4-5 महिना नै लाग्छ। त्यो एग्रिमो नआउँदै यो सरकार जान्छ अनि हाम्रो काम चाहिँ राजदूतको सिफारिस गर्ने मात्रै हो। यति अल्पदृष्टिबाट चाहिँ यो देश चलाउने हिसाब किताब अहिले पनि छ। र यो अहिलेको जुन सरकार छ जेनजी समूहको रगतबाट बनेको सरकार हो। अरू सरकारलाई यो गल्ती गर्ने छुट हुन्छ, तर यो सरकारलाई त्यो गर्ने छुट हुँदैन। जुन छुट आफूलाई प्राप्त छैन त्यो गल्ती यसले किन गर्न सक्छ? तिमीले यो गल्ती किन गरेको भन्न जेनजीले सक्छ कि सक्दैन? प्रधानमन्त्रीले त सक्दैन। प्रधानमन्त्रीले त भनिसक्नुभयो जेनजीको मुद्दाहरू मेरो एजेन्डामा पर्दैन। त्यसो भने सरकारको औचित्य के छ त? युवाहरूले रगत बगाउने अनि कुनै एउटा व्यक्ति आएर अन्तरिम सरकार बन्ने अनि जसको रगत बगेको छ उसको एजेन्डा चाहिँ नहुने भनेदेखि त्यो सरकारको सान्दर्भिकता के हुन्छ? त्यसकारण मैले भने यो विद्रोह, यो सरकारको निर्माण भनेको चाहिँ मूलतः पूर्ववर्ती सरकार फ्याल्ने मात्रै देखियो, अरू केही पनि देखिएन। एउटा जाबो केपी ओली फ्याँक्नको लागि यत्रो क्षति गर्नुपर्ने हामीले? फलस्वरूप हामी 50 वर्ष पछाडि पुगेका छौँ भन्ने छ। यसको औचित्य के हो त? यो औचित्य हामीलाई चाहियो। त्यसकारण म अहिले पनि युवा साथीहरूलाई भन्छु, तपाईँहरूलाई यो गल्ती गर्ने छुट पटक्कै छैन। तपाईँहरूले दबाब बढाउनुपर्छ, आफ्नो प्रतिनिधि त्यो सरकारमा पुर्याउनु पर्छ र आफूले चाहेको जो कार्यदेश हो, आफ्ना जे एजेन्डाहरू हुन् ती एजेन्डाहरूलाई त्यहाँ सार्थक बनाउनु पर्छ। होइन भने यो पनि तुइएर जान्छ। 7 सालमा पनि पहिला दिल्ली सम्झौता भयो। त्यो दिल्ली सम्झौताको आधारमा 7 सालको अन्तरिम संविधान बन्यो र त्यही रोड म्यापमा अरू कुराहरू भए। 62-63 सालमा पनि भारतमा 12 बुँदे अर्को दिल्ली सम्झौता नै भयो। त्यसको आधारमा चाहिँ 72 सालको संविधानसम्मको रोड म्याप बन्यो। यसपल्ट पनि त्यही गर्नु पर्थ्यो। सबभन्दा ठुलो भएको गल्ती ती नै हो। पहिला 7 बुँदे सहमति गर्नु पर्थ्यो, त्यसपछि यो काम हाम्रो जेनजीको तर्फबाट गर्नुपर्ने हुन्छ। त्यसको लागि अन्तरिम सरकार बनाइन्छ, तर उसले चाहिँ त्यो काम गर्नको लागि चाहिँ प्रतिबद्ध हुनुपर्छ। सुशीला कार्की यसको लागि तयार हो कि होइन भन्ने त्यहाँ प्रश्न हुन्थ्यो समूहको तर्फबाट। उहाँले ओके गरेपछि बल्ल प्रधानमन्त्री हुनुहुन्थ्यो। उहाँ सहमत नभएको खण्डमा म हुन्थेँ, म भएन निरसिंह खत्री हुनुहुन्थ्यो। तर हामी त्यो काम गरेर छोड्थ्यौँ। तर ती केही कुरा नगरिकन, कुनै पूर्वाधार र सहमति नभइकन एकैचोटि अन्तरिम सरकारको निर्माण भयो, जसले चाहिँ जेनजीका मुद्दाहरू मेरा मुद्दा हुन् भन्ने कुरालाई ठाडै अस्वीकार गरिदिसकेपछि जेनजी आन्दोलन अब के हुन्छ त? त्यो रगतको मूल्य पाइन्छ। अब त साथीहरू के भन्न थाले भने जसले त्यहाँ ज्यान गुमाएको छ त्यसको क्षतिपूर्ति पनि सरकार नदिनेतर्फ हात उठाइसक्यो भने त्यो पनि भएन।
400-500 भन्दा बढी घाइते भन्ने छन्। तिनीहरूको भाग्य र भविष्य के हुने हो त? अघि मैले भने राज्यले यत्रो क्षति बेहोरेको छ, त्यसको पुनर्संरचना कसरी गर्ने, त्यसको पुनर्निर्माण कसरी गर्ने, यतिका प्रश्नहरूको बिचमा आज यो कार्यक्रम भइराखेको छ। साथीहरूले जुन यो आयोजना गर्नुभयो र हामीले जसरी यसलाई चाहिँ विचार आदान प्रदानको रूपमा प्रस्तुत गरेका छौँ, हामी अपेक्षा गर्छौँ यसले केही न केही कुरा दिएको छ। यस आधारमा साथीहरूले भोलिको मार्गचित्र तयार पारेर मुलुकलाई थप क्षति हुन नदिने गरी, किनभने अब पनि सङ्क्रमण बढेर जाने हो भने यो देशले धान्न सक्ला, थाम्न सक्ला भने जस्तो मलाई पटक्कै लाग्दैन। मलाई सबभन्दा ठुलो चिन्ता चाहिँ त्यो छ। अघि पनि कुरा आए, हामी जेएनजी हो भनेर चाहिँ त्यहीँ थर्काउने काम भएको छ। यहीँ त ठाडे थर्काएको देखियो, पोखरामा थर्काएको भन्ने देखियो, अब गाउँ गाउँमा पुग्ला, किनभने पेट पाल्ने अरू आधार केही पनि छैन। थर्काउनुभन्दा बाँकी त उपाय नै छैन। त यो जेएनजीको ब्यानर अन्तर्गत यो हुन थाल्यो भने यसको जवाबदेही त कसले लिन्छ? भोलि समाजमा थप द्वन्द्वहरू हुन्छन्, त्यो भयो भने धान्न सकिन्छ? यस्तो गम्भीर स्थितिमा देश आइपुग्यो, हामी जम्मै गम्भीर हुनुपर्ने छ। जवाबदेहीपूर्ण तरिकाले उत्पन्न भएका विवाद र समस्याहरूलाई समाधान गर्नुपर्ने छ र भोलिको मार्गचित्र चाहिँ कोर्नुपर्ने छ। कुनै अर्को उपाय छैन, कुनै केही उपाय छैन। 10 वटा मुलुकमा हाम्रो भिसा अवरुद्ध भइसकेको छ, किनभने हाम्रा 8 देखि 15,000 कैदीहरू त्यहाँबाट भागेको, 13,000 हतियारहरू आज कसको हातमा छ थाहा छैन। फलस्वरूप हाम्रो भिसा चाहिँ अवरुद्ध भएको। यो जेएनजीको माग होइन नि। जेएनजीले त रोजगारी खोजेको छ, उसलाई त समृद्धि चाहिएको छ, उसलाई त सुशासन चाहिएको छ। सबै कार्यालयहरू तोडिएका छन्। उसले भिसा लिनुपर्ने छ, उसले नागरिकता बनाउनु पर्ने छ, उसले पासपोर्ट बनाउनु पर्छ। कहाँ बनाउँछ? उसले उसको अदालती प्रक्रिया पुरा हुनुपर्ने छ, त्यसको सबै अभिलेखहरू जलेको छ। यो जेएनजीले गर्ने कुरा हो त? यस्तो जेएनजीले गर्छ? त्यसपछि हामीले प्रश्न उठायौँ, यहाँ कुनै किसिमको घुसपैठ हुनुपर्छ। विदेशीहरू आएका छन् भने पनि छैनन् भने पनि यो प्रश्न गम्भीर हुन्छ। यसको उत्तर चाहिन्छ हामीलाई। त्यसपछि मात्रै हामीले चाहिँ अगाडिको, नत्र भने दण्डहीनताले हामीलाई गिजोल्नेवाला छ। अब एकातिर आफूले गरेको विद्रोह छ, अर्कातिर आफूले धरपकड हुनुपर्ने स्थिति भनेपछि यसको कमान कसैले कसैले लिनु पर्दैन? जबसम्म त्यो कमान लिइँदैन तबसम्म यो कहाँ पुग्छ त? यो त्यो कुराको टुङ्गो नलाग्दासम्म जति नै छलफल विचार विमर्श गरे पनि हामी लक्ष्यमा पुग्न सक्ने छैनौँ। सङ्क्रमण बढ्नेछ, अराजकता बढ्नेछ, दण्डहीनता बढ्नेछ, त्यसले हामीलाई नै गाँच्नेछ। र त्यसले यो चाहिँ मेरो अन्तिम कुरा। म सिरियाको उदाहरण दिन्छु। सिरिया कसरी जलेको अरे भनेदेखि एउटा ल्याएर मकै छर्ने अरे, मकै भाँच्ने बेलामा अर्को ल्याएर मकै भाँचिदिने, अर्कोले आलु रोप्ने, आलु गोड्ने टिप्ने बेलामा अर्को ल्याएर आलु गोड्दिने, अर्कोले उखु रोप्ने, उखु काट्ने बेलामा अर्को ल्याएर उखु काट्दिने भएपछि सिरियामा मान्छेले खेती नै गर्न छोडे। त्यसपछि सिरिया आजको खण्डहरमा पुग्यो। वास्तवमा सिरिया अत्यन्त समृद्ध र अत्यन्त व्यवस्थापन भएको मुलुक अरे, तर आज सिरिया रहेन। त्यहाँको राष्ट्रपति भागेर कहाँ जानु पर्यो? श्रीमतीले डिभोर्स गरेर लन्डन पुगिन्। कसलाई फाइदा भयो त? सिरियनहरूलाई के फाइदा भयो? इराकको कुरा पनि यही हो, सिरिया लोनको कुरा पनि यही हो, अफगानिस्तानको कुरा पनि यही हो, बुरुन्डीको कुरा पनि यही हो। अनि हामी त्यही बाटोमा जाने? त्यसकारण ढिलो गर्नु हुँदैन, एकदम हस्तक्षेप गर्नुपर्छ। युवा भनेको हस्तक्षेपकारी हुन्छ। किन? भविष्य त हाम्रो पनि हो नि, तर अन्तिम रूपमा यो भविष्य भनेको युवाहरूकै हो। हाम्रो त मैले जेएनजीका युवाहरूको मृत्यु हुँदाखेरि भनेको थिएँ बरु म मरेको भए राम्रो हुन्थ्यो, किनभने मैले 70 काटिसकेँ। तर यहाँ त 18 वर्षको युवा मर्यो, उसको लागि चाहिएको भविष्य। मलाई त के चाहिन्छ? 5 वर्षमा म गइहाल्छु होला, त्योभन्दा बढी मलाई आशा पनि छैन। तर यहाँ त 50 वर्षको कुरा छ। तिनका लागि हामीले सोच्नुपर्ने हो, जुन सोचाइ चाहिँ भएन। तपाईँ देखिरहनु भएको छ 73 वर्षको बुढोलाई बिदा गर्ने, 74 वर्षको अब के भन्ने, आफ्नै साथी हुन् भन्यो भने छेडफेड गरेको हुन्छ होला, आफू हुनु नपाएर कराउँछ भन्ने हुन्छ होला। तर यो जेएनजीको स्पिड हो भन्ने मलाई अहिले पनि लाग्दैन। हो, यो स्पिडलाई समातेर हामीले अगाडि जानुपर्छ र जेएनजीको भावना र स्पिड अनुसारलाई हामीले काम गर्नुपर्छ। त्यही नै विद्रोहको मकसद हो, त्यही नै विद्रोहको ध्येय हुनुपर्छ। बाँकी गफ हो, गफमा राजनीति खर्चेर खाने, त्यो प्रचलन हामीले यहीँ रोक्नुपर्छ। त्यही नै जेएनजीको आवाज होला जस्तो मलाई लाग्छ। म यति भनेर विश्राम लिन्छु। धन्यवाद। जनआन्दोलनपछि जेएनजी आन्दोलनको सबैभन्दा महत्त्वपूर्ण भूमिका, निर्णायक शक्ति भनेको सञ्चार गरे। तपाईँहरूको मुख बन्द गरेको थियो केपी शर्मा ओलीको नेतृत्व सरकारले। त्यो सरकारलाई तपाईँहरूले
28 घण्टामा विस्थापित गरिदिनु भयो। कति शक्तिशाली छ नेपालको मिडिया। अभिव्यक्ति स्वतन्त्रमाथि जब आक्रमण भएर सरकार आयो र सरकार सकियो, नयाँ सरकार आयो, केपी शर्मा ओलीको निरङ्कुशता, मिडियामाथिको आक्रमण। त्यसैले आज म सबै पत्रकार साथीहरूलाई साक्षी राखेर यहाँ बुद्धिजीवी हुनुहुन्छ, आयोजकलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँले आज राम्रो काम गर्नुभयो सर, तपाईँलाई स्यालुट छ, अभिनन्दन छ। कार्यक्रमको सभापतिज्यू सबैले उहाँलाई ताली बजाएर अभिनन्दन गरिदिनु, ताली बजाएर। तपाईँ ग्रेट पर्सनालिटी हो, तपाईँ इमान्दार मान्छे हो, देशलाई माया गर्ने व्यक्ति हो। मञ्चमा आसीन सम्पूर्ण जेनजी पुस्ताका साथीहरू, पछि सञ्चारकर्मीहरू, म 4वटा मात्रै कुरा भन्न चाहन्छु। आज देश विषम परिस्थितिमा छ। जेनजी आन्दोलनपछि सुशीला कार्की प्रधानमन्त्री बन्नुभयो, अन्तरिम सरकारको प्रधानमन्त्री, चुनावको तयारीमा हुनुहुन्छ, गृहकार्यमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ। तर कस्तो निर्वाचन गराउने? हाम्रो देशमा निर्वाचन अनिवार्य आवश्यकता छ। निर्वाचनको विकल्प छैन। लोकतन्त्रको सबैभन्दा ब्युटी भनेको, सुन्दरता भनेको निर्वाचन हो। निर्वाचनको लागि सबै पक्ष, सबै दल तयार हुनै पर्छ। जेनजी पुस्ताले पनि नयाँ दल खोलेर गए हुन्छ। मैले बारम्बार भनेको छु, अब दल खोल्नुहोस्। लोकतन्त्रमा दल खोलेर जनताको मन जितेर शासन गरेर जनताको एजेन्डा भनेको भ्रष्टाचारलाई कारबाही। हाम्रो देश नेपालमा यति भ्रष्ट छन् नेताहरू। नेताहरूले जति अकुत सम्पत्ति कसैले कमाएको छैन। 40 साल यता हाम्रो देशमा सम्पत्ति कमाउने नेताहरूको अब नाम तपाईँले तयार पार्नुहोस्। र हरेक क्षेत्रको मान्छे भनिरहेको छु मैले, पोलिटिकल पार्टीको लिडर मात्र मैले भनेको छैन, ब्युरोक्राट्स पनि छ त्यहाँ, सुरक्षा निकाय बस्ने मान्छेहरू पनि छन् त्यहाँ। समाजका हरेक तबकामा बसेर देशलाई दोहन गर्ने, लुट्नेलाई पहिला कारबाही हुनुपर्छ। जेनजी पुस्ताको माग, 3 करोड नेपालीको माग, भ्रष्टाचारीलाई कडा से कडा कारबाही गर्ने। हाम्रो देशमा दोस्रो कुरा के? जनताले खोजेको आजको दिनमा अब हाम्रो शासन पद्धतिमा, शासकीय स्वरूपमा हामीले परिवर्तन गर्ने कि नगर्ने? गर्नै पर्छ। अब प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री देशलाई चाहियो। त्यसको लागि बहस गर्नुपर्छ, राष्ट्रिय सहमति कायम गर्नुपर्छ, सबै पक्ष आउनुपर्छ प्रत्यक्ष निर्वाचित कार्यकारीमा। किन अहिलेसम्म हाम्रो देशमा कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष काम गर्न पाएको छैन। कुनै पनि प्राइम मिनिस्टरले 5 वर्ष यो देशको नेतृत्व गर्न पाएन। त्यसैले प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आजको आवश्यकता हो, मुख्य एजेन्डा हो, माग हो। त्यसको लागि सबै दल तयार हुनुपर्छ। सर्वपक्षीय गोलमेज सम्मेलन आयोजना गरेर सबै पक्षको बिचमा बहस गरेर, छलफल गरेर एउटा निष्कर्ष निकाल्नुपर्छ सबै पक्ष। म डाक्टर सुरेन्द्र केसीलाई पनि भन्न चाहन्छु, सबैलाई, जेनजी पुस्ताका अगुवाहरूलाई भन्न चाहन्छु, दोस्रो माग, तेस्रो माग के? देशमा सुशासन छैन, सुशासन छैन, डेलिभरी छैन। भ्रष्ट समाजमा जनताका मागहरू धेरै छन्, समस्या समाधान भएको छैन। दलहरू फेरि पनि चुकिरहेछन्, दलहरू सचिएनन्, दलहरू सुध्रेनन्, दलहरूको कार्यशैलीमा परिवर्तन आएन। दलहरूको बैठकमा के हुन्छ? देवत्वकरण गर्छन् नेताहरूको। नेताहरू भ्रष्ट भए तपाईँले नेतृत्व छोड भनेर कुनै पनि पार्टीका नेताले भन्न सकेन। दलहरू फेरि पनि चुकिरहेछन्। जेनजी आन्दोलनपछि पनि उनीहरूले परिवर्तनलाई आत्मसात गरेनन्। दलहरूको बैठक गरेर के हुनु पर्थ्यो? देश कसरी बनाउने, प्रत्यक्ष निर्वाचित कार्यक्रममा कसरी जाने, निर्वाचन यहाँ त फलानुलाई कसरी बचाउने, नेताहरूलाई बचाउने होइन। नेताहरूले धेरै गल्ती गरेका छन् नेपालमा। पहिला देश अनि जनता आजको आवश्यकता हो। देश र जनता भयो भने सबै कुरा हुन्छ। पहिला देश र जनतालाई हेरौँ। देश सङ्कटमा छ, यो बेलामा राष्ट्रिय सहमति आजको आवश्यकता हो। तेस्रो कुरा मैले भने सुशासन। चौथो कुरा खोइ रोजगारी। लाखौं युवाहरू विदेशमा छन्, उनीहरूलाई हामीले रोजगारी दिन सक्यौँ? म भन्छु अबको निर्वाचनमा विदेशमा बसी नेपालीले पनि मतदान गर्न पाउनुपर्छ।
अबको निर्वाचनमा विश्वका जुनसुकै कुना काप्चामा रहेका नेपालीहरूले पनि अब मतदान गर्न पाउनुपर्छ। उनीहरूले आफ्ना प्रतिनिधि छान्न पाउनुपर्छ देश हाँक्ने। र अबको नेतृत्व कस्तो हुनुपर्छ? क्लिन इमेज भएको, इमानदार, देशलाई माया गर्ने, राष्ट्रिय भावनाले ओतपोत भएको, समाज र परिस्थिति देश काललाई बुझेको, राजनीतिमा पोख्त भएको, अध्ययनशील, टेक्नोलोजी जानेको, बुझेको, समय सापेक्ष निर्णय गर्न सक्ने, देशको लागि, जनताको लागि नातावादलाई अन्त्य गर्ने, भागभण्डामा नियुक्ति गर्ने होइन, छानेर राम्रो मान्छे। आज सुरेन्द्र केसीलाई शिक्षा मन्त्री बनाउने किन राज्य तयार नहुने? यहाँ डाक्टर साहब पनि हुन्छ, अर्को डाक्टर साहब आयो, उहाँलाई मन्त्री बनाउने किन अहिलेको जेनजी पुस्ता तयार नहुने? म भन्छु उहाँलाई बनाऊ, यस्ता मान्छेलाई बनाऊ, राम्रा मान्छेलाई लिएर आऊ, योग्य मान्छेलाई लिएर आऊ। अब देश बनाऊ। अब देशमा व्यथिति, विकृति, अन्य अत्याचारको विरुद्ध युवाहरू तातौ, जागो, उठाऊ। र म जेनजीलाई पनि भन्न चाहन्छु, पार्टी खोलेर समस्या समाधान हुँदैन, पहिला सर्वपक्षीय भेला गर्नुहोस्। भोलि मिरा ढुङ्गानाले पार्टी खोल्दै हुनुहुन्छ। पार्टी मात्रै खोलेर हुँदैन, त्यो पार्टीको एजेन्डा क्लियर हुनु पर्यो, जनताको मन जित्नु पर्यो। जेनजी पुस्ताको यो मागलाई आज कमजोर बनाउने खेल भइरहेछ, बुझ्नुहोस्। जेनजीहरू एक हुनुहोस्, नफुट्नुहोस्, पद लुप्त नहुनुहोस्। देशमा छ नि पद ठुलो कुरा होइन। डाक्टर सुरेन्द्र केसी, आयोजक डाक्टर साहब, तपाईँलाई स्यालेरी गर्दै भन्न चाहन्छु, पद ठुलो कुरा होइन, आउँछ जान्छ, देश ठुलो कुरा हो, जनता ठुलो कुरा हो। पद भने आउँछ जान्छ, फाटेको जुत्ता हो। पदमा लोभ नगरौँ, मेरो भनाइ छ अझै पनि, पद ठुलो कुरा होइन, पद त्यागौँ। सबै सञ्चारकर्मी साथीहरूलाई स्यालुट गर्दै देश बनाऊ, देशमा विकास आजको आवश्यकता हो। देश एकदम आज सङ्कटमा छ, हाम्रो संरचनाहरू, सम्पदाहरू आज आगजनी भएको छ, भत्केको छ, त्यसलाई बनाउनु छ। जेनजी पुस्ताले बनाउने हो अब देश। 40 काटेको, 20 काटेको, 50 ननागेको, 60 ननागेको पुस्ताले देशको नेतृत्व गर्नुपर्छ, प्रधानमन्त्री बन्नुपर्छ। युवा, जोसिलो, फुर्तिलो, स्मार्ट, सबै कुरा पोख्त भएको, नलेज भएको, पर्फर्मेन्स दिन सक्ने, डेलिभरी दिन सक्ने, समाजले वाह फलाना आयो देश बनाउन भनेर भन्न सक्ने लिडर चाहियो। थ्याङ्क यू सो मच। सबै साथीहरूलाई शुभकामना दिन चाहन्छु। तपाईँहरू सबैलाई म दीपावलीको, छठ पर्वको अवसरमा शुभकामना दिन चाहन्छु। र सञ्चारकर्मी, जय सञ्चारकर्मी, नमस्कार। सभापतिज्यू र जेनजी युवा साथीहरू, विभिन्न राजनीतिक दलबाट यहाँ पाल्नुभएका साथीहरू र प्राध्यापकज्यू लगायत पत्रकार साथीहरूमा सबैमा मेरो नमस्कार। जय राष्ट्रवाद, जय नेपाल सबैलाई। अब यो एउटा आन्दोलन भयो, जेनजीहरूको आन्दोलन, तर आजसम्म नेता को थाहा छैन। जो जेनजी भनेको छ उनीहरू मभन्दा 4 वर्ष जेठो रहेछन्। अब म चाहिँ जेनजी कसरी भइन फेरि है? अब अचम्मको कुरा के, अब मैले 32-33 को भइयो, जेनजीको नेता जसले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनु भयो, उहाँहरू 38 वर्ष 36 वर्षको हुनुहुन्छ होइन, 36-38 को हुनुहुन्छ। त्यो बानी उमेर समूहको कुरा हो। सबभन्दा पहिला कुरा यो एउटा उमेर समूहको कुरा हो, यो कुनै पार्टी होइन, कुनै दल होइन। सबभन्दा पहिलो कुरा, आज वास्तविक जेनजीहरूको मुद्दा के थियो? वास्तविक जेनजीहरूको मुद्दा केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु मात्रै थियो कि यो देशमा सुशासन कायम गर्ने, भ्रष्टाचार अन्त्य गर्ने, रोजगारी सिर्जना गर्ने थियो त? यो विषयवस्तु चाहिँ अब हुनुपर्छ, किनभने सामान्य यो आन्दोलन होइन। र यो आन्दोलन जेनजीहरूको केही मागमा भयो, तर त्यहाँ आन्दोलनमा सबै जेनजी होइन, सबै नेपाली नागरिकहरूको साथ र सहयोगमा यो आन्दोलन प्राप्त भएको। तर त्यो आन्दोलनको उद्देश्य के थियो? 84 त चुनाव हुँदै थियो, 84 को चुनाव 82 ल्याउनका लागि त पक्कै मान्छेहरू मरेका होइनन् के अरे? राजनीतिक मुद्दाहरू के हुन्? आज यो देश बर्बाद यदि केही कारणले भएको छ भने
हाम्रो देशभित्रका संविधानका केही धाराले भएको छ। आज कोही साथीहरू भन्दै थिए, अस्ति मैले पत्रकार सम्मेलनमा सुने पनि थिएँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुन्छ भन्छन् जेनजी अगुवा साथीहरू। मेरा प्रिय साथी हो, संविधान अध्ययन गरिदेऊ। अब त्यो त दूरको सपना भइसक्यो, किनभने प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री नेपालको संविधानको धारा 76 ले भन्छ। त्यो धारा 76 ले प्रधानमन्त्रीको व्यवस्था गरेको छ। त्यो धारा खारेज नहुँदासम्म प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा अबको चुनाव हुँदैन। अहिलेको सरकारसँग जेनजी साथीहरूले गर्नुपर्ने एउटा माग के छ भने, यो तपाईँहरूले जितेको हो। 2007 सालमा पनि क्रान्ति भयो, 7 सालमा क्रान्ति पछाडि पनि सम्झौता भएको छ। प्रजातन्त्र आइसके पछाडि पनि राणा प्रधानमन्त्री भएका छन्। त्यसै गरी 2046 सालमा भयो, 46 सालमा पनि राजा वीरेन्द्रसँग सम्झौता गरिएको छ। त्यसपछि 63 सालमा हो, 63 मा पनि युद्ध जितेको होइन, राजाले संसद पुनः स्थापना गरिदिनु भएको। त्यतिखेर पनि सम्झौता भएको छ। तर यो आन्दोलन यो बिल्कुलै जितेको आन्दोलन थियो। देशको प्रधानमन्त्री भागिरहेको थियो, देशको गृहमन्त्रीले राजीनामा दिइसक्नु भएको थियो, मन्त्रीहरूले भगाभग राजीनामा दिने चलन आइसकेका थियो, राष्ट्रपति पनि कुन्दुलोमा लुक्यो, अत्तो पत्तो थिएन। तर एनजिओ आइएनजिओका साथीहरू आएर फेरि यो देशलाई द्वन्द्वमा लिनका लागि राजनीतिक मुद्दाभन्दा धेरै पर गएर सिर्फ एउटा कुर्सी मात्र परिवर्तन भयो, यसले फेरि द्वन्द्वको सिर्जना गर्छ। फेरि आन्दोलन हुन्छ। यसले कसरी हुँदैन? माग के थियो? त्यो 75 जना मरेका मान्छेलाई सोध, जो घाइते हुन् तिनीहरूका पीडितलाई सोध, जो मरे आज तिनका परिवारलाई सोध न, के थियो माग? सबभन्दा पहिला माग थियो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री। दोस्रो माग थियो यो देशको सबभन्दा बढी आज खर्च केमा आउँछ भन्ने कुरा यहाँ अर्थविज्ञहरूलाई सोध्नुहोस् तपाईँले। आज 1 वर्षमा 4 खरब भन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। यो देशको आवश्यकता नै होइन, त्यो प्रदेश पालिराखेको छ। हुँदा हुँदा त मलाई अचम्म के लाग्यो भने, त्यो राजनीतिक वार्ता गर्न गएका साथीहरूले राजनीतिक ज्ञानको कमीले गर्दा आज यो सफलताको सिडी चढ्न सकिएन। अब प्रतिनिधि सभा विघटन गरेको छ, राष्ट्रिय सभा चाहिँ जीवित राखेको छ। ल हेर्नुहोस् त, यो के गरे आयो? ल मानौँ उदाहरणका लागि, ल हामी भोलि पार्टी खोल्नुभयो साथीहरूले सबैले, हामी नयाँ साथीहरू सब एकजुट बन्यौँ, चुनावमा गयौँ, 184 सिट ल्यायौँ। ल संविधान संशोधन गर्नका लागि 184 सिट चाहिन्छ। कि त सुशीला कार्कीले जुन दिन प्रधानमन्त्री हुनुभयो त्यो दिन अन्तरिम संविधान जारी गर्नु पर्थ्यो। अन्तरिम संविधान जारी भएन। तर जेनजी प्रतिनिधिका जो प्रमुख हुनुहुन्थ्यो उहाँको कुरा सुनेको, संविधान फालेपछि त देशै सकिन्छ भन्नुभयो। मलाई हाँसो लाग्यो। अन्तरिम संविधान पटक पटक नेपालमा जारी भएका छन्। 2007 साल चैत्र 17 गते अन्तरिम संविधान जारी भएको छ। 2063 साल माघ 1 गते अन्तरिम संविधान जारी भएको छ नेपालमा। अहिले पनि अन्तरिम संविधान जारी गर्न सकिन्छ। अन्तरिम संविधान जारी गरेर प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाने, प्रदेश संरचनालाई खारेज गर्ने, गैर दलीय स्थानीय तह कायम गर्ने, संवैधानिक आयोगमा राजनीति नियुक्तको अन्त्य गर्ने, अनलाइन भोटिङ सिस्टम गर्ने र चुनावमा जाँदाखेरि अहिले म्याद हद घटाउने। अधिकांश जेनजी साथीहरूलाई आज भन्न चाहन्छु, तपाईँले आन्दोलन गर्नुभयो तर तपाईँ अब उम्मेदवार बन्न पाउनुहुन्न। नेपालको संविधानको धारा यो पढ्नुहोस् त, 72 को धारा 87 मा छ, उमेर हकबन्दी हुन्छ। 18 वर्षको युवाले भोट हाल्न पाउँछ, तर 25 वर्ष नपुग्दासम्म प्रतिनिधि सभाको सांसदको उम्मेदवार बन्न पाउँदैन। यो कानुन, यो संविधान छ नेपालमा। यो तपाईँको जेन्जु अगुवाका प्रमुखलाई पनि सायद यो कुरा थाहा छैन। ल भन्नुहोस्, 18 वर्ष पुगेको मान्छेले भोट हाल्न पाउँछ भने ऊ मान्छे उम्मेदवार किन बन्न पाउँदैन? भोट हालेर आफ्नो प्रतिनिधि छान्न पाउँछ भने त्यो मान्छे तपाईँको उम्मेदवार किन बन्न नपाउने? आज त्यही भएको कारणले गर्दा प्रतिनिधि सभामा 28, 29, 30 वर्षमा हामीले चुनाव जित्दा हामी त सबभन्दा कान्छा भन्नुपर्ने अवस्था छ। यदि 18 वर्षमा तपाईँको भोट हाल्न सकिन्छ भने 18 वर्षमै उम्मेदवार बन्न पाउने यदि व्यवस्था भइदियो भने त नयाँ युवा साथीहरू आउन सक्छन्। आज 90% भन्दा बढी जेनजीहरू अहिले हुन लागेको चुनावमा उम्मेदवार बन्न पाउँदैनन्। अहिलेको कानुन किन पाउँदैनन् भने नेपालको संविधानको धारा 87 मा के भन्छ भने नेपालको 25 वर्ष उमेर पुरा भएको हुनुपर्छ उम्मेदवार बन्नका लागि। अब
जेनजी जेट भनेको जिनजेट भनेको कति त 28 वर्षसम्म हो नि। 28 वर्षसम्म हो भने 25 वर्षदेखि 28 वर्षको मान्छे त 10% मात्रै हो। बाँकी रहेको मान्छे उम्मेदवारै बन्न पाउँदैन। यो संवैधानिक कुरा हो। यो सुशीला कार्कीले त्यही दिन खारेज गर्नुपर्छ। अर्को प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो भएको हुनाले अहिले के छ भने संवैधानिक अडचनहरू बाँकी छन्। अब यो ल अब हुने के हो त, अघि म कुरामा जाँदै थिएँ, ल आउनुहोस् सबैजना मिल्नुहोस्, ल सब मिलेर 184 सिट ल्यायौँ, संसदमा गयौँ। अब त संविधान संशोधन गर्नु पर्यो भन्यो। हाम्रो प्रतिनिधि सभाले संविधान संशोधन गर्यो। प्रतिनिधि सभाले संविधान संशोधन गरेर मात्र संविधान बन्दैन, राष्ट्रिय सभाले पनि गर्नुपर्छ। जो राष्ट्रिय सभा आज जीवित छ, त्यो राष्ट्रिय सभामा जसका विरुद्ध जेनजीहरूले लडे तिनैका कार्यकर्ताहरू आज सांसद भएर बसिरहेछन्। अनि तिनीहरूले तपाईँको संविधान संशोधन गरेको संशोधन गरिदिन्छन्, त्यहीँबाट फिर्ता पठाइदिन्छन्। अनि संविधान संशोधन हुन्छ त? चुनावी प्रक्रिया कस्तो छ? 2015 सालमा विश्वेश्वर प्रसाद कोइराला प्रथम पटक जननिर्वाचित प्रधानमन्त्रीका लागि चुनाव हुँदै गर्दाखेरि जसरी चुनाव हुन्थ्यो आज पनि त्यसरी नै छ। ल मानव उदाहरणका लागि एउटा सङ्घका सभाको मान्छे विद्यार्थी भएर ऊ काठमाडौँ छ भने उसले अब काठमाडौँबाट चुनावमा भोट हाल्न पाउँदैन। ऊ विद्यार्थी यहाँबाट फेरि सङ्घका सभा जानु पर्यो। सङ्घका सभामा गएर मात्रै हुँदैन, त्यो जिल्ला गाउँपालिका जानु पर्यो। गाउँपालिका गएर भएन, त्यहाँ ओडा जान पर्यो। ओडामा मात्र गएर भएन, उसले आफ्नो मतदान केन्द्रमा गएर भोट हाल्नुपर्छ। अनि 50,000 रुपियाँ खर्च गरेर पढ्न आएको विद्यार्थी आफ्नो गाउँमा भोट हाल्न जान सक्छ? अनलाइन भोटिङ सिस्टम किन नगरेको? यही चुनाव प्रक्रिया हुने हो भने त जसलाई लखेट्नुभयो तिनै चुनाव जितेर आउँछन् फेरि। अनि परिवर्तन भयो के? रगत केका लागि बगाएको? रगत त अहिलेको प्रधानमन्त्री केपी शर्मा ओलीलाई हटाएर सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउनलाई, 84 को चुनावलाई 84 मा हुने चुनावलाई 82 मा ल्याउनका लागि त रगत बगाएको होइनला नि त। यो देशमा सुशासन कायम गर्नका लागि। अब आज केही जेन्जी साथीहरूले सुन्छु म, तपाईँहरूभन्दा पनि म 1-2 वर्ष मात्र जेठो भए हुनाले तपाईँको जो जेन्जी नेता भन्नुहुन्छ उनीहरूभन्दा पनि म कान्छो भएकाले तपाईँलाई 1-2 कुरा सल्लाह दिन चाहन्छु। अस्ति अख्तियारमा देखेको थिएँ, अख्तियारको आयुक्तको राजीनामा मागिराख्नु भएको थियो साथीहरू। अख्तियारको आयुक्तले राजीनामा कस्तो अवस्थामा दिन्छ भन्ने कुरा नेपालको संविधानलाई अलिकति पल्टाउनु, कि त संविधान मान्दिन भन्नु पर्यो। संविधान मानेपछि त त्यो संविधान अनुसार जानु पर्यो नि त। धारा, नेपालको संविधानको धारा तपाईँको कसले भन्छ अख्तियारको प्रमुख आयुक्तहरू, आयुक्त लगायतकालाई 101 ले व्यवस्था गरेका छ। महाभियोग प्रस्ताव भएपछि मात्र उनलाई पदबाट हटाउन सकिन्छ। सुशीला कार्कीले चाहनु भएन भने पनि तपाईँको संवैधानिक आयोगका प्रमुखलाई हटाउन पाइँदैन। यो नेपालको संवैधानिक व्यवस्था हो। यो हामीले त त्यतिखेर भनेका थियौँ के गर्नुहोस् भने, जेनजी युवा साथी हो, जित्यो सडकमा युद्ध जित्यौँ, सम्झौतामा युद्ध हारेको जितियो। ल ठ्याक्क सुशीला कार्कीलाई नै प्रधानमन्त्री बनाउनु भयो, खुल्ला मञ्चमा ल्याउनुहोस्। 5-6 वटा बुँदा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, प्रदेश संरचना खारेजी, स्थानीय तहमा गैर दलीय चुनाव गराउने, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति बन्द, अनलाइन भोटिङ सिस्टम र नेपालको संविधानको धारा 87 लाई खारेज गरेर 18 वर्षको उमेर बन्दी, भोट हाल्न पाउने मान्छे उम्मेदवार पनि बन्न पाउने। यतिवटा धारा र 1-2 वटा अरू विज्ञसँग बसेर अन्तरिम संविधान जारी गर्नुहोस्। राष्ट्रपतिबाट शपथ खाने होइन, राष्ट्रपति पनि बाइकट भइसक्यो। अनि के गर्नुहोस्, 4-5 वटा धर्मगुरु, हिन्दू, बुद्ध, किराँत, मुस्लिम लगायतका धर्मगुरुको हातबाट सुशीला कार्कीलाई शपथ खुवाउनुहोस् खुल्ला मञ्चमा, अन्तरिम संविधान जारी गर्नुहोस्। त्यसो भयो भने अब आउने चुनाव पनि हामी केमा जान्थ्यौँ? प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जान्थ्यौँ। अबको चुनाव त के हुने हो? 2022 मा, याभन्दा अगाडि सन् 2022 मा जसरी चुनाव भयो अब त्यही हो। उही सांसदको चुनाव हुने हो। अझ तपाईँले के गल्ती गर्नुभयो? नेपालको सबभन्दा काम नलाग्ने संस्था भनेको राष्ट्रिय सभा हो। पार्टीका कार्यकर्ता बाहेक अरू मान्छे त्यहाँ जानै सक्दैन। जनता कहाँ गएर भोट पनि लिँदैन। स्थानीय तहको मेयरले, उपमेयरले, प्रदेश सांसदले भोट हालेर जाने। अनि तिनीहरूको वृद्ध आश्रम त आज पनि जीवित छ यो देशमा। ल प्रतिनिधि सभाबाट बहुमत ल्याएर आउनु पर्यो। ल बहुमत ल्याउनका लागि त अहिले पनि के छ, चुनाव कतिजनाको हुन्छ एकछिन सम्झिनुहोस् त। नेपालको संविधानमा कति जटिलता छ। चुनाव हुन्छ 165 जनाको, संविधान संशोधन गर्नलाई चाहिन्छ 184-85 जना। 20 जना कहाँबाट ल्याउनु?
अनि समानुपातिक चाहियो, समानुपातिक हुनलाई पार्टी चाहियो, पार्टी नभए समानुपातिक भोट काउन्ट हुँदैन। अनि के गर्ने त त्यसपछि? अनि झुन्ड्यो राम भएन। यो कुरा चाहिँ त्यतिखेर सम्झौता गर्ने साथीले ठुलो अवसर थियो, अवसर गुमेको पनि छैन। अहिले गोलमेज सम्मेलन गर्नुहोस् जेनजी युवा साथी, सुशीला कार्कीलाई ल्याउनुहोस् प्रधानमन्त्रीलाई। तपाईँ जनताबाट चुनाव जितेर प्रधानमन्त्री भएको होइन भन्नुहोस्, आन्दोलनको राप र तापमा प्रधानमन्त्री भएको, आन्दोलनका मागलाई सम्बोधन गरेर भन्नुहोस्, गोलमेल सम्मेलन गर्नुहोस्, कानुन विज्ञ राख्नुहोस्, संविधानका 4-5 धारा संशोधन गरिदिनुहोस्। अहिलेको सरकारले यदि चाह्यो भने त्यो सम्भव छ, किनकि सरकार नै संवैधानिक होइन वास्तवमा भन्ने हो भने। नेपालको संविधानको धारा 61 मा कहाँनिर प्रधानमन्त्री नियुक्ति गर्ने भनेको छ। तर भयो त हामीले मानेकै छौँ, हामी सबैले स्वीकारेकै छौँ। त्यो भए हुनाले अहिले संवैधानिक जटिलता छ यो देशमा। अब हुने चुनावमा एक त वास्तविक जेनजी युवा साथीहरू उम्मेदवार नै बन्न पाउँदैन, किनभने आज 90% जेनजी युवा साथीहरू कति वर्षका छन् ल भन्नुहोस् त? 18 वर्षदेखि लगेर 25 वर्षका साथीहरू 90% छन्। अब 25 वर्ष कटेपछि मात्र अहिले प्रतिनिधि सभाको सांसद उम्मेदवार बन्न पाइने नेपालको संवैधानिक व्यवस्था धारा 87 ले व्यवस्था गरेको छ। अनि कसरी उम्मेदवार बन्ने? अब कयौँ जेनजी युवा साथीहरू आज पढाइको सिलसिलामा काठमाडौँमा छन्। अब अस्ति काठमाडौँमा मर्ने मान्छेको लिस्ट हेर्नुहोस् त, बरु काठमाडौँको मान्छे कम मरेको छ, काठमाडौँभन्दा बाहिरको मान्छेहरू ज्यादा मरेका छन्। उनीहरू त्यही काठमाडौँमा पढ्न र रोजगारी गर्न आएको होइन। अब एकजना युवा 18 वर्षको युवा 50,000 रुपियाँ तिरेर हुम्लामा गएर भोट हाल्छ, अनि यिनैहरू आउँदैनन् फेरि। यो त राजनीतिक दलले बाटो बुद्धि गरेको। त्यतिखेर मैले सुनेको भैरवनाथगढमा मन्त्रीहरू केपी शर्मा ओलीको निर्देशनमा त्यतिखेर सम्झौता गरेर यो सम्झौतामा टुङ्ग्याइयो। यो रगतको आन्दोलनलाई यसलाई स्थापित गर्नुपर्ने कुरामा हामीले जानुपर्ने कहाँनिर हो? ल, संवैधानिक आयोगमा राजनीतिक नियुक्ति अहिलेको संविधानको धारा 284 ले व्यवस्था गरेको छ। धारा 284 अस्ति सरकारले खारेज गरेको भए अब आउने मान्छे त लोकसेवा आयोग जस्तै इक्जाम दिएर अख्तियारको आयुक्त बन्थ्यो होला नि। अब त्यो पनि गयो। अब त के भयो? कोही सत्ताधारी पार्टीसँग आस्था भएको व्यक्ति मात्रै आज संवैधानिक आयोगको प्रमुख गर्ने व्यवस्था जीवित रह्यो। आन्दोलन भयो, सडकमा जितियो, तर सम्झौतामा हारिएकै हो। त्यो भएको हुनाले मेरो अपिल आज के छ भने अरू केही कुरामा छैन, 5-6 वटा बुदामा जानुस्। अब युवा साथी हो, तपाईँले जितेको यो सरकारले संविधान देखाएर तपाईँहरूलाई पन्छ्याउन पाइँदैन, किनभने यो सरकार संविधान अन्तर्गत बनेकै होइन। जुन सरकार संविधान अन्तर्गत बनेको होइन भने त्यो सरकारले संविधान देखाएर तर्साउनु पर्ने कुनै आवश्यकता छैन। त्यो भएको हुनाले अहिले जेनजी युवा साथीहरूले जम्मा 5-6 वटा काम गर्नुहोस्। एउटा कुरो, अहिलेको प्रधानमन्त्रीलाई प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जानका लागि अपिल गर्नुहोस्। दोस्रो, यो देश आज 4 खरबभन्दा बढी पैसा आज प्रदेशका नाममा खर्च हुन्छ। समानुपातिकबाट वडा अध्यक्षको चुनाव हारेको मान्छे आज प्रदेशको मन्त्री र मुख्यमन्त्री भइरहेका छ। आज यस्तो अवस्था छ यो देश। देश छ यत्रो, सांसद र मन्त्री छन् यत्रो। आज को मुख्यमन्त्री छ बिचरा हामी कसैलाई थाहा छैन। त्यो प्रदेश त खारेजमा, त्यो प्रदेश खारेज गर्नुहोस्। स्थानीय त आज पार्टीको भएको छ, कोही काङ्ग्रेसको, कोही एमालेको, कोही रापरबाको, कोही माओवादीको, अन्य मधेसवादी दलहरूको। आज स्थानीय तह त्यस्तो भएको छ। स्थानीय तहलाई गैर राजनीतिक बनाउनुहोस्। स्थानीय तहमा अब पार्टीका चुनाव चिन्हबाट होइन, आफ्नो व्यक्तिले आफ्नो चुनाव चिन्ह आफै लग्ने व्यवस्था नेपालको संविधानबाटै लेख्नुहोस्। त्यो गर्नुहोस्। अर्को, अनलाइन भोटिङ सिस्टम गर्नुहोस्। अर्को, यो उमेर हकबन्दी धारा 87 खारेज गर्नुहोस्। किनभने 18 वर्षको युवाले भोट हाल्न पाउँछ भने उम्मेदवार बन्न किन नपाउँछ? कि त भोट पनि नहाल बन्न पर्यो? भोट हालेर आफ्नो प्रतिनिधि छान्न सक्ने मान्छे यो देश चलाउन सक्दैन? सक्छ अवश्य। त्यो भएको हुनाले यी 4-5 वटा मुद्दा, 2-4 वटा अरू मुद्दा थपेर अहिलेको सरकारलाई गोलमेज सम्मेलन गरेर सबैलाई बोलाएर यो छलफल गर्नुहोस् भनेर अबका जेनजी युवा साथीहरू चाहनुहोस्। अब मेरो तर्फबाट मैले अस्ति राष्ट्रपतिसँग, प्रधानमन्त्रीसँग र सबै राजनीतिक दलका नेताहरू बसेको शीतल निवासको बैठकमा मैले 8 वटा एजेन्डा पेश गरिदिएको छु। अब देश यहीमा जाने हो। अब त्यहाँभन्दा ठुलो को छ? देशको प्रधानमन्त्री त्यही छ, राष्ट्रपति त्यही छ, र राजनीतिक दल र मन्त्री परिषद सबैका अगाडि यो 8 वटा मुद्दा लागू गर्नुहोस् भनेर मैले पेश गरेको छु। र त्यसपछि अर्को सभामुखसँग अस्तिको बैठकमा यहाँ 8 वटा मुद्दा लिएर अगाडि जानुहोस् भनिएको छ। त्यो भएको हुनाले अहिले
हामीले राजनैतिक परिवर्तन नहुँदासम्म हेर्नुहोस् जनताको जीवन स्तर परिवर्तन हुँदैन। संसारका कुनै पनि देश बन्ने पनि राजनीतिकले हो, डुब्ने पनि राजनीतिकले हो। त्यो भए हुनाले अहिले म जनयुवा साथीहरूलाई के भन्न चाहन्छु भने अब त्यो राष्ट्रिय सभा किन राखेको त? के फाइदा भयो राष्ट्रिय सभा राखेर? त्यो कसको आडमा राखियो? अब प्रतिनिधि सभा जनताबाट चुनाव जितेर आएको चाहिँ खारेज गर्ने रे। अब जनताबाट नल्याएको वृद्ध आश्रम जस्तो भएर बसिरहेको छ, तपाईँ सबैलाई थाहा छ। मैले त त्यो भनि पनि सकेँ। अब त्यो सभा चाहिँ जीवित राख्ने ल, भोलि मैले अघि पनि भनिसकेँ, भोलि चुनाव जितेर बहुमत ल्याएर पनि राष्ट्रिय सभाले अनुमोदन गरेन भने त संविधान संशोधनै हुँदैन। यस्तो किसिमको कानुनी जटिलतालाई पनि हामीले बुझ्नुपर्छ कि पर्दैन? त्यो भएको हुनाले म लामो बोलिनँ। जेनजी युवा साथी हो, भविष्य बनाउने हो यही देशमा, रोजगारी सिर्जना गर्नु छ, भ्रष्टाचारको अन्त्य गर्नु छ। अब भ्रष्टाचारीलाई कारवाही गर्नका लागि नेपालमा 3टा निकाय छ। ल भन्नुहोस्, एउटा अदालत छ। अदालतमा तपाईँको के छ? अदालतका न्यायाधीश 2 तरिकाबाट आउँछ। एउटा राजनीतिक नियुक्ति हुन्छ, एउटा लोकसेवा आयोग पास गरेर आएका हुन्छ। अहिले अदालतमा जाने हो भने राजनीतिक नियुक्ति गरेका बढी छन्। अनि त्यो कसरी छ? नेपालको संविधानले के गरेको छ? न्याय परिषदको व्यवस्था गरेको छ। नेपालको संविधानले संवैधानिक परिषदको व्यवस्था गरेको छ। अनि पार्टीका कार्यकर्ता न्यायाधीश भएर आउने व्यवस्था खुला छ। यो खारेज गरौँ न। यत्रो प्राप्तिपछि पनि यो खारेज गर्न सकिएन भने भोलि न्याय कसरी पाइन्छ? अब अख्तियारमा संवैधानिक परिषदले अख्तियारको आयुक्त नियुक्ति गर्छ, प्रमुख आयुक्त र आयुक्तहरू। अनि त्यो संविधानको व्यवस्था हो धारा 284, त्यो खारेज नगर्दासम्म त अनि देशमा स्वतन्त्र मान्छे कसरी अख्तियारमा आउँछ? भोलि आउन सक्दैन। त्यो भएको हुनाले संवैधानिक जटिलता छ। संवैधानिक जटिलता खारेज गर्नका लागि यो 8वटा बुँदा छन्, 7वटा 8वटा बुँदामा सबै एकजुट बन्नुहोस्। कोही कसै कदापि नगर्नुहोस्। अस्ति मैले हेरिरहेको थिएँ, कोही शीतल निवासभित्र वार्ता गरिरहेछन्, कोही सडकमा छन्। अब मन्त्री बन्ने साथीहरू पनि हेर्नुहोस् त, आन्दोलनमै नआएको मान्छेहरू मन्त्री भइराखेका छन्। कहाँबाट आउँछन् मन्त्री बन्न? रगत जसले बगायो त्यो मन्त्री बन न। जसले लड्यो आज बानेश्वरमा त्यो मन्त्री बन। लड्ने युवा साथीहरू त अहिलेसम्म एकजना पनि मन्त्री भए मैले देखाएको छैन। त्यो भएको हुनाले सबै एकजुट बन्नुहोस्। 8वटा बुँदा छन्, केही बिग्रेको छैन, केही हराएको छैन। दलहरू अहिले बोल्न सक्ने अवस्थामा छैनन्, किनभने उनीहरूले गलत गरेका थियो, भ्रष्टाचार गरेका थियो, त्यही भएर डराएका छन्। यतिखेरको मौका हो सबै गरेर प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाने, प्रदेश संरचना खारेज गर्ने, स्थानीय तह गैर दलीय बनाउने, प्रतिनिधि तपाईँको संवैधानिक आयोग खारेज गराउने, अनि उम्मेद हकबन्दी घटाउने, यस्ता अरू तपाईँको मुद्दाहरू छन्। त्यो मुद्दा अहिले संविधानको जटिलताका कारणले भएको राष्ट्रिय सभा खारेज गर्ने लाइनमा जाउँ हामी। नत्र भने राष्ट्रिय सभा राखेर भोलि चुनाव जितेर गए पनि संविधान संशोधन गर्न सकिँदैन, किनकि संविधान संशोधन गर्नलाई राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवैको बहुमत चाहिन्छ। बहुमत होइन, 2/3 चाहिन्छ। यतिसम्म पनि कानुनी ज्ञान यदि युवा साथीहरूले बुझेर हामी गएनौँ भने त जटिलता आउँछ। सुशीला कार्कीको सरकारलाई चुनाव गराउन मात्र केन्द्रित नगराउनुहोस्। चुनाव गराएर के हुने होला भन्नुहोस्? हुन्छ के? ल, तपाईँहरूले पार्टी खोल्नु पऱ्यो, 100 सिट ल्याउनु पऱ्यो, अनि तपाईँ प्रधानमन्त्री बन्न सक्नुहुन्छ? 138 चाहिन्छ। खै त 88 सिट ल्याएको नेपाली काङ्ग्रेस अघिल्लो पटक झुन्डे राम भए होइन त यिनीहरू? उही वारी उही पारी भए होइन? 32 सिट ल्याएको प्रचण्डजी प्रधानमन्त्री भइसक्नु। यो संसदीय व्यवस्था हो। यो संसदीय व्यवस्था हो। यहाँ 137 सिट ल्याएर पनि प्रधानमन्त्री बन्न सकिँदैन, किनकि यहाँ अङ्कगणितको कुरा हुन्छ। ल, चुनावमा जानुभयो, तपाईँले 50 सिट ल्याएर आउनुभयो नयाँ युवा साथीले, के गर्नुहुन्छ? संसदमा हामीले अस्ति गरेनौँ राष्ट्रपारा, हामीले 100 दिनभन्दा बढी संसद बहिष्कार गर्दाखेरि पनि सभामुखले सुनेनन्, केपी शर्मा ओलीको सरकारले सुनेन। भोलि तपाईँहरूको हालत त्यही हुँदैन भन्ने के छ ग्यारेन्टी? त्यो भएको हुनाले संवैधानिक जटिलता छ। यो ठुल्ठुला मान्छेले तपाईँलाई यो कुरा भन्दैनन्। किन भन्दैनन् भने यिनीहरू पनि त नियुक्ति खाएर आएका हुन्। कसरी भन्छन् तपाईँ? बोल्दैनन्। त्यो भएको हुनाले अहिले स्पष्टका साथ अहिलेको सरकारलाई चुनाव मात्र गराउने होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीमा, प्रदेश संरचना खारेजमा, गैर दलीय स्थानीय तहमा, राष्ट्रिय सभा खारेजमा, अबको यो मुद्दाका साथ अगाडि बढ्नुहोस् र गोलमेल सम्मेलन गर्नुहोस्। सबैको साथ लिनुहोस्। बुद्धिजीवीहरू छन्, ठुल्ठुला प्रोफेसरहरू छन्, उहाँ सबैको साथ लिएर अगाडि बढ्नुहोस्। मेरो यही शुभकामना छ। अहिले यसको कन्क्लुजन के हो भने सडकमा युद्ध जितियो तर सम्झौतामा युद्ध हारेकै हो। यो हार्न हुँदैन।